हार्दिक नमन दर्शकबिन, राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन समादरणीय दर्शकबिन, हामी सदा जस्तै साप्ताहिक रूपमा आज पनि भाग्य दर्शन कार्यक्रम लिएर उपस्थित भएका छौं। दर्शकबिन, विशेष गरेर तपाईहरुको जीवन के कस्तो रहने गर्दछ, कुन क्षेत्रमा लाग्दाखेरि उपयुक्त हुन्छ र कुन क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ, अथवा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि कुन क्षेत्रले अप्ठ्यारो पारिरहेको छ अथवा कुन विधा तपाईहरुका लागि उपयुक्त छैन, यस विषयका लागि तपाईहरुका लागि हामी जानकारी प्रस्तुत गर्ने गर्दछौं, जसका लागि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसले वास्तुसँग सम्बन्धित विषयवस्तु होस् या तपाईका जीवनका विविध आयामहरू हुन् अथवा विविध क्षेत्रहरूलाई हामीले समेट्ने र त्यसलाई प्रस्तुत गर्ने जमर्को साथ हामी उपस्थित भएका छौं। दर्शकबिन, कार्यक्रमको शुभारम्भ गरौं केही स्वस्ति मन्त्रबाट। ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम द्योः शान्तिरन्तरिक्षं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः, शान्तिः वनस्पतयः, शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्तिः, सर्वगुण शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ओम भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम चर्यत्राः, स्थिरैरङ्गैतिष्ठवागुंसस्तनो बिर्वशैर्महिदेमहितं जदायुः। ओम रामो राजमणि सदा विजयते, रामं रमेशं भजे, रामेणाभियता निशाचरचमो, रामाय तस्मै नमः। रामानास्ति परायणं परतरं, रामे सदा स्वस्म्यहं, रामे चित्तया सदा भवतु मे, भो राम मामुद्धर। ओम रत्नैकल्पितमासनं हिमजले स्नानं च दिव्यंबरं, नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं, जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णेन वरत्नखण्डरचिते पात्रे घृतं पायसं, मत्स्यं पञ्चविधं पयोदधियुतं, रम्भाफलं पानकं, शाकानं अयुतं जलं रुचिकरं, कर्पूरखण्डोज्ज्वलं, ताम्बूलं मनसा मया विरचितं, भक्त्या प्रभो स्वीकुरु। समादरणीय दर्शकबिन, हामी सदा जस्तै प्रातकालीन समयमा उपस्थित भएका छौं तपाईहरुको जिज्ञासालाई बढी भन्दा बढी मात्रामा समाविष्ट गर्ने र आजको पञ्चाङ्ग के कस्तो रहेको छ यस बारेमा जानकारी गराउने र विशेष गरेर कुनै पनि वास्तु टिप्सलाई हामीले कार्यक्रममा समाविष्ट गर्ने जमर्को गरिरहेका हुन्छौं। दर्शकबिन, सर्वप्रथम कार्यक्रमको शुभारम्भ गरौं। तपाईहरु फोन कल गर्दै गर्न सक्नुहुनेछ 9845611702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। 9845611702
11702 मा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। यसका लागि तपाईहरुले जुनसुकै जिज्ञासा वास्तुसँग सम्बन्धित होस् अथवा ज्योतिषसँग सम्बन्धित होस्, जीवनका विविध आयाम तपाईहरुको कुण्डलीसँगको समस्या अथवा कालसर्प योग हुन सक्दछ, मांगलिक योग हुन सक्दछ, विभिन्न किसिमका प्रकृतिहरू त्यहाँनेर रहेका हुन सक्दछन्। ती कुराहरूलाई हामीले वैदिक एस्ट्रोलोजी यानी कि वैदिक ज्योतिष शास्त्रको नजिक पुगेर त्यसलाई समाधान गर्ने प्रचेष्टा राख्दछौं। दर्शकबिन, कार्यक्रममा हामीले अबको क्रम भनेको पञ्चाङ्गलाई जोड्दछौं। आजको पञ्चाङ्ग के कस्तो रहेको छ यसलाई हामीले प्रस्तुत गर्दछौं। आषाढ शुक्ल पक्ष रहेको छ, श्री शालिवाई निसाके 1945 रहेको छ, विक्रम सम्वत 2080, दिल्लाध्व नेपाल सम्वत 1143 रहेको छ। विशेष गरेर आज असार 9 गते रहेको छ, शनिबार, षष्ठी तिथि रहेको छ, 34 घडी 48 पलादेखि 19 घडी 6 पलासम्म रहेको छ। विशेष गरेर मघा नक्षत्र रहेको छ भने सिद्धा योग रहेको देखिन्छ, 56 घडी 57 पलादेखि 3 घडी 54 पलासम्म रहेको छ। कौलव करण रहेको देखिन्छ, 2 घडी 30 पलादेखि 6 घडी 11 पलासम्म। तैतिल करण रहेको देखिन्छ, 60 घडीसम्म रहेको देखिन्छ, 60 घडीदेखि 19 घडी 6 पलासम्म रहेको छ। पद्मयोग रहेको छ, श्री चन्द्रमा विशेष गरेर सिंह राशिमा रहेको छ, यानी कि आज जन्मने जातकहरू सिंह राशिसँग सम्बन्धित रहने गर्दछन्। विशेष गरेर पूर्व दिशासँग लक्षित गरेर उनीहरूका लागि कुनै पनि कार्यहरू तर्जुमा गर्न सकियो, अगाडि बढाउन सकियो, रातो रङ र सेतो रङलाई जीवनमा बढीभन्दा बढी मात्रामा प्राथमिकता दिन सक्यौं भने उनीहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्दछन्। विशेष गरेर उनीहरूका लागि 13 वर्ष र 22 वर्षमा अलिकति जीवनमा खड्को अथवा अप्ठ्यारो परिस्थिति आज जन्मने जातकहरूमा रहने गर्दछ। तथापि उनीहरू विशेष गरेर नेतृत्वदायी क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अथवा बाढीबाट सम्पन्न गर्ने हरेक क्षेत्रहरूमा आफूलाई प्रबुद्ध व्यक्तिका रूपमा स्थापित गर्न सक्दछन्। अर्थात् हरेक क्षेत्रमा आफूलाई नेतृत्व लिन सक्ने सामर्थ्य आज जन्मने जातकहरूमा रहने देखिन्छ। विशेष गरेर आज जन्मने जातकहरूको कमजोरी पक्ष भनेको अलिकति आवेगमा आउने र तुरुन्तै आफूले पश्चाताप पनि गर्ने त्यो किसिमको अवस्था आज जन्मने जातकहरूमा देखा पर्दछ। यसलाई निराकरण गरेर अगाडि बढ्ने कुरामा अभिभावकले विशेष गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्यौं भने पक्कै पनि जीवनमा उनीहरूका लागि पनि सकारात्मक हुने गर्दछ, अभिभावकका लागि पनि उचित रहने देखिन्छ। दर्शकबिन, विशेष गरेर आज रह्यो सूर्योदय रह्यो बिहान 5:11 भने सूर्यास्त साँझ 7:01 रहेको देखिन्छ। आज भूमि पूजा पनि रहेको छ, त्रिपुष्कर योगका रूपमा पनि आजको दिन रहेको देखिन्छ। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्गसँग सम्बन्धित विषयका बारेमा जानकारी। आज तपाईहरुले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, बिहानको प्रातःकालीन समय 8:31 सम्म अलिकति शुभ समय रहेको छैन। कुनै पनि कार्यहरू गर्नका लागि अलिकति वर्जित गरिएको छ। यसमा तपाईहरु विचार पुर्याएर अगाडि बढ्न सक्नुहुनेछ। अन्य समय भने तपाईहरुका लागि शुभ समय रहेको छ, कुनै पनि कार्यहरू शुभारम्भ गर्न सक्नुहुनेछ। तर त्यो समय 8:31 सम्म पनि तपाईहरु धार्मिक अनुष्ठान आदि कार्यहरू अथवा देवालयहरूको दर्शन इत्यादि कुराहरूमा तपाईहरु समाविष्ट हुँदै हुनुहुन्छ, त्यहाँ उपस्थित जनाउँदै हुनुहुन्छ। यसका लागि भने खुला छ। यसले तपाईहरुलाई राम्रो नतिजा प्राप्त गर्नका लागि झनै सहयोग गर्ने देखिन्छ। तसर्थ देवालय अरिष्ट निवारणका लागि, मनमा शान्ति ल्याउनका लागि, शरीरमा अनुहारमा कान्ति ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्थल हो। तसर्थ यसमा जानका लागि कुनै निरोध गरिएको हुँदैन अथवा कुनै पनि बाधा उत्पन्न गरिएको हुँदैन। यसलाई तपाईहरु स्वतन्त्र भएर अगाडि बढ्न सक्नुहुनेछ। दर्शकबिन, तपाईहरु सम्पर्क गर्न सक्नुहुनेछ 98 456 11702 यानी कि 9845611702 मा तपाईहरु सम्पर्क गर्न सक्नुहुनेछ। 9845611702 मा तपाईहरु सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो जीवनका विविध जिज्ञासाहरूलाई मेटाउन सक्नुहुनेछ। यसलाई समाधान गर्ने हामीले प्रचेष्टा गरिरहेका हुन्छौं। दर्शकबिन, मैले विविध किसिमका विषयवस्तुहरू जोडी नै रहेको हुन्छु। राशिफल भन्दा पूर्व तपाईहरुलाई केही वास्तु टिप्ससँग सम्बन्धित विषयका बारेमा जानकारी गराउन चाहे। विशेष गरेर हामीले घरमा समृद्धि ल्याउनका लागि विभिन्न किसिमका कुराहरू गरिरहेका हुन्छौं र ती कुराहरूले केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहेको हुन्छ। तपाईहरुलाई पोजिटिभ भाइब्रेसन ल्याउनका लागि सहयोग गरेको हुन्छ। विशेष गरेर हामीले धनार्जनका लागि, मनमा शान्ति ल्याउनका लागि, शरीरमा
कान्ति ल्याउनका लागि र घर परिवारमा कलह नहोस् भन्नका लागि विभिन्न किसिमका उपायहरू अपनाएका हुन्छौं, तर पनि घरको वास्तु दोषका कारण त्यो कुरा समाधान हुन सकिरहेको हुँदैन। दर्शकबिन, आज यही विषयलाई मैले समाविष्ट गर्दैछु। कसरी त्यसलाई हामीले समाधान गर्ने त, कसरी त्यसको समाधानको चुरो अथवा जरोमा पुग्ने त, यस विषयलाई हामीले निराकरण गर्ने प्रचेष्टा गरिरहेका छौं। दर्शकबिन, यसका लागि तपाईहरूले कुनै पनि विशेष गरेर नरिवल लिन सक्नुहुनेछ। यो नरिवललाई तपाईहरूले विशेष गरेर पूजा स्थलमा राख्न सक्नुहुनेछ र त्यसलाई विभिन्न किसिमका 21 वटा फेरा राख्न सक्नुहुनेछ है, र त्यसलाई एउटा आफ्नो अरिष्ट निवारणको एउटा माध्यम बनाएर यसलाई पूजा गर्न पनि सक्नुहुनेछ। यो 1 हप्तासम्म प्रयोग गर्नुहोस्, फेरि पुनः अर्को नरिवल, जटावाला नरिवल ल्याएर तपाईहरूले पूजा गर्न सक्नुहुनेछ। त्यसलाई है 21 फेर चाहिँ त्यसलाई बेर्नु पर्ने हुन्छ। रातो ध्वजा अथवा डोराले तपाईहरूले बेरेर विशेष गरेर त्यसलाई पूजा गर्न सक्नुहुन्छ, जो आफ्नो घरको अरिष्ट निवारण होस् भन्ने किसिमको अपेक्षा तपाईहरूले राख्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण उपाय भनेको तपाईहरूले घरको वास्तुदोष हटाउनका लागि विशेष गरेर मयूरको प्वाखलाई प्रयोग गर्न सक्नुहुनेछ। जहाँनेर अथवा जुन क्षेत्रमा, जुन डिरेक्सनमा बढी मात्रामा अलिकति झैझगडा हुन्छ अथवा कलह हुन्छ अथवा जहाँ बढी मात्रामा घुलमिल हुने गर्दछ, चाहे गेस्टहरू आउनुहुन्छ, चाहे परिवारका सदस्यहरू बस्नुहुन्छ, त्यो क्षेत्रलाई तपाईहरूले लक्षित गरेर विशेष गरेर नरिवलको प्वाख राख्न सक्नुहुनेछ। नरिवलको प्वाख राख्दा कहिल्यै पनि बिजोर संख्यामा नराख्नु होला। दर्शकबिन, जहिले पनि जोर संख्यामा राख्नुहोस्। 2, 4, 6, 8, 10 यसरी जोर संख्या मिलाएर राख्ने कार्य गर्नुभयो भने त्यसबाट पोजिटिभ भाइब्रेसन आउने गर्दछ र तपाईहरूको विशेष गरेर घरमा रहेको वास्तुदोषलाई पनि निराकरण गर्न सहयोग गरिरहेको हुन्छ भने विभिन्न किसिमका झैझगडा अप्ठ्यारो अवस्थाहरू सृजना भइरहेको हुन्छ, तिनीहरूलाई समाधान गर्नका लागि पनि सहयोग पुर्याइरहेको हुन्छ। यसर्थ दर्शकबिन, तपाईहरूले कुनै पनि कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, विशेष गरेर एउटा मयूरको प्वाख पनि तपाईहरूका लागि विशेष गरेर महत्त्वपूर्ण अस्त्र बन्न सक्दछ। यसलाई तपाईहरूले लामो समयसम्म राख्न सक्नुहुनेछ। यसले के गर्छ भन्दा तपाईहरूको नेगेटिभ भाइब्रेसन छ भने त्यसलाई हटाउन सहयोग गर्छ। घरमा बीमहरू छ, बीम मुनि आफू बस्नुपर्ने अवस्था रहेको छ भने त्यही बीमको साइडमा रहेर तपाईहरूले विशेष गरेर नरिवल यो तपाईहरूले मयूरको प्वाखलाई राख्न सक्नुहुनेछ। यसले पनि के गर्छ भन्दा तपाईहरूलाई अगाडि बढ्नका लागि सहयोग गर्ने देखिन्छ। दर्शकबिन, हामी यसरी नै तपाईहरूलाई विभिन्न किसिमका जिज्ञासाहरू मेटाउने प्रयत्न गरिरहेका हुन्छौँ भने वास्तुसँग सम्बन्धित विषयका बारेमा पनि जानकारी दिइरहेका हुन्छ। तपाईहरूको जिज्ञासा हुने गर्दछ, सामान्यतया वास्तुदोष हटाउनका लागि के गर्नुपर्छ होला भनेर बारम्बार जिज्ञासाहरू राख्नुहुन्छ। पसलहरूमा बस्नुभएको हुन्छ, विशेष गरेर आम्दानी भएन, ग्राहकहरू आउनु भएन, के होला यसको कारक भनेर विभिन्न किसिमका प्रश्नहरू गरिरहनु भएको हुन्छ है। यो आर्थिक बन्दीको कुरा, यी विविध कुराहरू रहन्छन्, तथापि व्यापार गर्ने व्यक्तिले गरि नै रहेको पनि हुन्छ है, किनकि त्यहाँ दोष छैन, अप्ठ्यारो अवस्था छैन, हरेक किसिमबाट त्यो सहजीकरण भइरहेको छ, वातावरण खुलिरहेको छ। यसर्थ पनि तपाईहरूले के गर्न सक्नुहुनेछ, विशेष गरेर अर्को महत्त्वपूर्ण भनेको तपाईहरूले कछुवा राख्न सक्नुहुनेछ है। कछुवा तपाईहरूले स्टलको कछुवा पनि राख्न सक्नुहुनेछ। विशेष गरेर क्रिस्टलको कछुवा राख्नुभयो भने त्यसले महत्त्वपूर्ण सहयोग गरिरहेको हुन्छ, तपाईहरूलाई समस्या समाधान गर्नका लागि धेरै सहयोग गरेको हुन्छ। क्रिस्टलको कछुवाले महत्त्वपूर्ण आय आम्दानी बढाउनका लागि बढीभन्दा बढी मात्रामा सहयोग गरिरहेको हुन्छ। तसर्थ दर्शकबिन, सानो लगानीले धेरै आम्दानी बटुल्नका लागि पनि यो महत्त्वपूर्ण अस्त्र बन्न सक्दछ। तर त्यो कछुवा राख्दै गर्दाखेरि शुक्रबारको दिन तपाईहरूले राख्नुहोस् है। हर कुनै बार, हर कुनै मुहुर्तमा राख्नुभयो भने त्यसले उचित फल प्राप्त गर्न सक्दैन। विशेष गरी शुक्रबारको दिन शुभ मुहुर्त पारेर है, राहुकाल पारेर होइन, शुभ मुहुर्त पारेर तपाईले आफ्नो पसलमा त्यसलाई राख्न सक्नुहुन्छ। लक्ष्मीको स्वरूपका रूपमा त्यसलाई पूजा गर्न सक्नुहुनेछ। यसले के गर्छ, महत्त्वपूर्ण फाइदा लिनका लागि सहयोग गरिरहेको हुन्छ। तपाईहरूले जल पनि राखिदिन सक्नुहुन्छ र नित्य जल परिवर्तन गर्ने कार्य पनि तपाईहरूले गर्न सक्नुहुन्छ। यसबाट आय आम्दानीका मार्गहरू प्रशस्त हुने गर्दछन्। दर्शकबिन, समस्या छ, सँगसँगै समाधान पनि छ। त्यो समाधान हामी नजिकै घुमिरहेको छ, तसर्थ तर योजकको कमी छ, तपाईहरू माझ पुर्याउने व्यक्तिको कमी छ, तपाईहरू त्यसको जिज्ञासा राख्ने कुराको कमी छ। यसले मात्रै समस्या उत्पन्न भएको हो, होइन भने हरेक समस्या
आफैमा समाधान हो भन्ने विचारलाई लिएर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन हामी तपाईहरूका जिज्ञासा मेटाउन त प्रयत्न गर्छौँ नि है, त्यसपूर्व राशिफललाई पनि हामीले स्थान दिन्छौँ। 984556 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 9845611702 स्क्रिनमा पनि यो नम्बर तपाईहरूले देख्न सक्नुहुनेछ। 9845611702 मा तपाईहरूले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ र तपाईहरूका जिज्ञासा मेटाउनु नै हाम्रो विशेष गरेर अभिष्ट रहेको छ। 9845611702 है, यो चाहिँ हाम्रो सम्पर्क नम्बर रह्यो। तपाईहरूका लागि नै हामी 9 बजेसम्म रहने गर्दछौँ। तपाईहरूका जिज्ञासा मेट्ने नै हाम्रो विशेष गरेर अभिष्ट रहने गर्दछ र त्यसलाई कसरी समाधान गर्ने त भन्ने कुरा नै हामी माझ रहने गर्दछ। विशेष गरेर त्यो हाम्रो लक्ष्य हो र यसलाई हामीले समाधान गर्नु हाम्रो एउटा कर्तव्य पनि हो र हामी अवश्यमेव त्यसलाई समाधान गर्ने प्रचेष्टाका साथ उपस्थित रहन्छौँ। दर्शक त्यो पूर्व अथवा त्यसभन्दा अगाडि हामीले राशिफललाई राख्दछौँ। विशेष गरेर तपाईँको सप्ताहव्यापी रूपमा अथवा अबको 7 दिन के कसरी व्यतीत हुन्छ अथवा के कस्ता अप्ठ्यारा अवस्थाहरू आउँदछन् र तिनलाई निराकरण गर्न के कस्ता उपायहरू अवलम्बन गर्न सक्दछौँ, यस विषयमा हामीले सुसूचित गराउने प्रयत्न गर्दछौँ। सर्वप्रथम राशिफललाई नै हामी स्थान दिन्छौँ। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यो हप्ता मध्यम अवस्था रहेको छ। प्रारम्भिक समयमा अलिकति स्वास्थ्यमा बाधा व्यवधानहरू उत्पन्न हुने अवस्था रहेको छ। आइतबार, सोमबार र मङ्गलबारको दिन अलिकति स्वास्थ्यमा बाधा व्यवधान, चोटपटकको कुरा, यसमा चाहिँ अलिकति सावधानपूर्वक अगाडि बढ्नु आवश्यकता देखिएको छ। सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ, अत्यन्त सावधान भएर अगाडि बढ्नुहोस्। चन्द्रगोचर कुण्डली अनुसार त्यो किसिमको अवस्था देखा परिरहेको छ। अथवा सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुपर्ने अथवा सोच्नुपर्ने र विशेष गरेर त्यस पछाडिका समयमा अलिक उदात्त सोच राख्नुपर्ने, सबैलाई समेट्नुपर्ने कार्य पनि तपाईमा त्यो जिम्मेवारी पनि प्राप्त हुने अवस्था देखा परिरहेको छ। विशेष गरेर बुधबार, बिहिबार, शुक्रबार र शनिबारसम्मको समय भने उपयुक्त रहेको छ। त्योभन्दा अगाडिको समयमा विशेष गरेर गणेशजीको स्तुति र आराधनालाई बढी मात्रामा प्राथमिकता दिनुहोस् र विशेष गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ सेतो या रातो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिनुहोस्। यसले पारिवारिक झैझमेला हटाउनका लागि पनि सहयोग पुर्याउँछ। व्यापारका क्षेत्रमा, नोकरीका क्षेत्रमा, शैक्षिक क्षेत्रमा, वैदेशिक रोजगारका क्षेत्रमा, हरेक क्षेत्रमा तपाईलाई एउटा ख्याति प्राप्त गर्ने चाहना हुन सक्छ। त्यो ख्याति प्राप्तिको क्षेत्र समेत सुनिश्चित भएर अगाडि बढ्ने देखिन्छ। दर्शकबिन विशेष गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ अझ बढीभन्दा बढी मात्रामा तपाईहरूले बिहानको समयमा पञ्चामृतको सेवन गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने यो हप्ताभरि नै तपाईहरूले महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरूलाई एउटा विशिष्ट व्यक्तिका रूपमा स्थापित गराउँछ र अरूमाझ तपाईँ एउटा ख्याति प्राप्त व्यक्तिका रूपमा स्थापित हुने समय रहेको छ। यो त रह्यो मेष राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विशेष गरेर यो हप्ता उत्तम रहेको छ। जुनसुकै क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना इष्टजन अथवा मान्यजनहरूको साथ सहयोग र समर्थन तपाईले प्रशस्त मात्रामा बटुल्ने समय रहेको छ। उहाँहरूले देखाएको मार्गलाई अपनाएर अगाडि बढ्ने समय पनि रहेको छ भने हरेक पलहरूमा तपाईले उपलब्धि प्राप्त गर्न सक्ने अवस्था देखा परिरहेको छ। प्रशासनिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, शैक्षिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, विशेष गरेर व्यापारिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, कृषिका क्षेत्रमा नै प्रवेश गर्दै हुनुहुन्छ, हरेक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने अवस्था देखा परिरहेको छ। वैदेशिक रोजगारको सम्भावना पनि प्रशस्त मात्रामा रहेको छ। विभिन्न किसिमका परीक्षाहरूमा तपाईहरूले राम्रो नतिजा प्राप्त गर्ने अवस्था वृष राशि हुने जातकहरूका लागि देखा परिरहेको छ। नव क्षेत्रमा लगानी गर्ने अथवा नयाँ विषयवस्तुहरूमा लगानी गर्ने सम्भावना पनि प्रशस्त मात्रामा देखा परिरहेको छ। त्यसका लागि तपाईहरूप्रति आग्रह आउने, अनुरोध आउने त्यो किसिमको अवस्था देखा परिरहेको छ। साझेदारीमा कुनै पनि कार्यहरू अगाडि बढाउने सम्भावना पनि प्रशस्त मात्रामा देखा परिरहेको छ। वृष राशि हुने महानुभावहरूले पारिवारिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, नोकरीका क्षेत्रमा, हरेक क्षेत्रमा उपलब्धि हासिल गर्नका लागि ओम नमः शिवाय भन्ने मन्त्र उच्चारण गरेर यो हप्ताभरि अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता
प्राप्त गर्न सक्नुहुनेछ अथवा पञ्चमुखी रुद्राक्षलाई धारण गरेर अगाडि बढ्न सक्नुभयो भने महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुहुने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूले प्राविधिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने अवस्था देखा परिरहेको छ। विशेष गरेर सफलता तपाईले प्राप्ति गर्ने समय रहेको छ, यानी कि ऊर्जावान समय छ, तपाईले प्रख्याति प्राप्ति गर्ने समय रहेको छ र सबैलाई आफूप्रति प्रभावित पार्ने अवस्था देखा परिरहेको छ। चाहे सामाजिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, शैक्षिक क्षेत्र, जुनसुकै क्षेत्रबाट तपाईले महत्त्वपूर्ण नतिजा प्राप्त गर्ने समयका रूपमा रहेको छ यो हप्ता। मिथुन राशि हुने महानुभावहरूले परिवारका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै हुनुहुन्छ। व्यापारिक क्षेत्र र नोकरी क्षेत्र पनि अत्यन्त समुज्जल रहेको छ। वैदेशिक रोजगारीको सम्भावना पनि त्यत्तिकै मात्रामा देखा परिरहेको छ। वैदेशिक रोजगारीका लागि यो समयमा तपाईले कुनै पनि कार्यहरू शुभारम्भ गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। यसले तपाईहरूलाई रिजल्ट ओरिएन्टेड अथवा कुनै पनि कुराको नतिजा दिनका लागि सहयोग गर्ने देखिन्छ। दर्शकबिन मिथुन राशि हुने महानुभावहरूले कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ। यो हप्ताभरि ओम नाग देवता व्यो नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने हरेक क्षेत्रमा सर्वपक्षीय लाभ बटुल्न सक्ने अवस्था देखा परेको छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यात्राको योग रहेको छ। यात्रा आदि विषयहरूमा जोडिने सम्भावना त रहेको छ, तर केही बाधा व्यवधान उत्पन्न हुने अवस्था पनि देखा परिरहेको छ। हरेकलाई रिझाउनका लागि बढीभन्दा बढी मात्रामा तपाईँ अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था देखा परिरहेको छ। बाणीमा संयमता अपनाएर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ। नव क्षेत्रमा प्रवेशको योग त देखा परिरहेको छ, तर सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। सामान्य आवश्यकताहरू पूरा गर्नका लागि बढीभन्दा बढी मात्रामा श्रम गर्नुपर्ने अवस्था देखा परिरहेको छ। आफ्ना इच्छा आकांक्षाहरूलाई पूरा गर्नका लागि धेरैभन्दा धेरै मात्रामा तपाईँ श्रममा जुट्नुपर्ने अवस्था देखा परिरहेको छ। कुनै पनि कार्यहरूमा सफलता प्राप्ति गर्नका लागि ओम संस्तनेश्वराय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। त्यस्तै ओम शुभ शुक्राय नमः भन्ने मन्त्र उच्चारण गर्नु पनि उपयुक्त हुने देखिन्छ। आहार विहार इत्यादि कुराहरूमा अलिकति सावधानीपूर्वक अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। कर्कट राशि हुने महानुभावहरूले परिवारका क्षेत्रमा, व्यापारिक क्षेत्रमा, नोकरी क्षेत्रमा सफलता प्राप्त गर्नका लागि संयमता अपनाएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। दर्शकबिन कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, तपाईहरूले ओम नारायणाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। दर्शकबिन यो त रह्यो कर्कट राशिका महानुभावहरूका यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन हामी माझ कोही कलर हुनुहुन्छ, उहाँका जिज्ञासाहरूलाई हामीले मेट्ने प्रयत्न गर्छौँ। विशेष गरेर उहाँको जिज्ञासा के कस्तो रहेको छ, उहाँको विशेष गरेर जन्ममिति, जन्म समय र जन्म स्थानलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ। नमस्कार हजुर। नमस्कार। नमस्कार। हेलो नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ होला? हजुर नमस्ते। नमस्ते। कहाँदेखि को बोल्नुभयो हजुर? म काठमाडौँबाट। काठमाडौँबाट बोल्नुभयो है? हजुरको शुभ नाम? निरव बुढाथोकी। हजुर हजुर हो, निरव बुढाथोकी। हजुर जन्ममिति, जन्म समय र जन्म स्थान भनिदिनुहोस् न। मेरो जन्ममिति हजुर हजुर भन्नुहोस् त। शुभ नाम निरव बुढाथोकी। हजुर निरव, जन्ममिति भनिदिनुहोस् न। जन्ममिति 2060 1 महिना 14 गते। 2060 1 महिना 14 गते। हजुर हजुर। अनि विशेष जन्म समय हजुरलाई थाहा छ? जन्म समय बिहानको 2:42 बिहानको 2:42 है? हजुर, आइतबारको दिन। आइतबारको दिन। हजुर जन्मस्थान? जन्मस्थान काठमाडौँ,
ओहो पाटन हस्पिटल है 2060 1 महिना 14 गते है। ओहो जिज्ञासाहरू के छ होला भनिदिनुस् त। के छ, के जान्न चाहनुभयो? विदेश जाने युवकहरू छ कि छैन? हस् हुन्छ, तपाईँ सुन्दै गर्नुहोस्। विशेष गरेर वैदेशिक रोजगारको क्षेत्र के कस्तो रहेको छ उहाँका बारेमा हामी जानकारी प्रस्तुत गर्ने जमर्को गर्छौँ। विशेष गरेर बागमती टेलिभिजन हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। अहिलेलाई छुटौँ है। हस्, विशेष गरेर उहाँका लागि तृतीय अष्टमी र त्रयोदशी तिथि कुनै पनि कार्यहरू गर्नका लागि वर्जित रहेको छ। बिहिबार पनि कुनै पनि कार्यहरू नगर्दा नै उपयुक्त हुने गर्दछ, अथवा सोच विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। धनु राशिसँगको कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, त्यसमा अलिकति सचेत भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। बुध वक्र अनि अस्त रहेका कारणले गर्दा बाढीबाट सम्पन्न हुने कार्यकलापहरूमा अलिकति अप्ठ्यारो अवस्था आउने। हरेक किसिमका लिखित परीक्षाहरूमा उपलब्धि हासिल गर्ने, तर विशेष गरेर अन्तर्वार्तामूलक अथवा कुनै पनि कार्यहरूमा तपाईँहरूले भाइभा दिँदै हुनुहुन्छ अथवा अन्तर्वार्तामा समाविष्ट हुँदै हुनुहुन्छ, यसमा अलिकति अप्ठ्यारो अवस्था देखा पर्दछ। तसर्थ विशेष गरेर इन्टरभ्यूहरूमा पनि सफलता प्राप्त गर्नका लागि ओम बुम बुधाय नमः र विशेष गरेर बुधबारको दिन तपाईँहरूले 5 मुखे रुद्राक्ष अथवा माछा मासु लसुन प्याज इत्यादि सेवन गर्नु भएन भने यसले तपाईँहरू इन्टरभ्यू र वैदेशिक क्षेत्र साथसाथै तपाईँहरूका लागि विद्याको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गर्ने देखिन्छ। वैदेशिक रोजगारको क्षेत्र आया स्थानमा शनि रहेका कारणले केही न केही अवस्था सृजना हुँदैछ। विशेष गरेर विदेशकै लागि चाहिँ उपयुक्त समय हो, तर के छ भन्दा अलिकति ढिलो हुने सम्भावना रहेको छ शनिको अवस्थाका कारणले गर्दाखेरि, तर वैदेशिक रोजगारका लागि उपयुक्त हुने नै देखिन्छ। विशेष गरेर 22 वर्षको समयसम्म कुनै पनि कार्यहरू गर्नका लागि उपयुक्त समय हो। त्यस पछाडिको समय भने 30 वर्षमा सङ्कटाले बाधा व्यवधान इत्यादि कुराहरू सृजना हुने गर्दछ। 23 वर्षदेखि 30 वर्षसम्म विवाह बन्धन आदि कार्य र वैदेशिक रोजगारको क्षेत्रमा चाहिँ प्रयोग अथवा उपयुक्त समय छैन। यो समयलाई तपाईँहरूले लक्षित गरेर कुनै पनि कार्यहरू नबढाउँदा नै उपयुक्त हुने देखिन्छ। दर्शकबिन यसरी नै तपाईँहरूले आफ्ना जिज्ञासाहरू मेट्नका लागि 9845 11702 मा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसलाई हामीले भेडिक एस्ट्रोलोजी यानि कि वैदिक ज्योतिष शास्त्रको नजिक प्रिय समाधान गर्ने प्रचेष्टा राखिरहेका हुन्छौँ। दर्शकबिन विशेष गरेर तपाईँहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्म स्थान भनी स्पष्टसँग राख्नुपर्ने हुन्छ, जसले तपाईँहरूको प्रेडिक्सन गर्नका लागि सहयोग गरिरहेको हुन्छ। 9845611702 मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, यानि कि 9845 11702 मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसले तपाईँहरूलाई विशेष गरेर तपाईहरुको नजिक पुगेर तपाईहरुको वास्तवमा के छ त समस्या त्यसलाई समाधान गर्ने हामीले प्रचेष्टा गरिरहेका हुन्छौं। वैदिक एस्ट्रोलोजी अहिले पश्चिमाहरुले बढी मात्रामा अनुकरण गरिएको एस्ट्रोलोजी हो है, विशेष गरेर ज्योतिषीय शास्त्र हो। यसलाई समाधान गर्ने हाम्रो प्रचेष्टा रहने गर्दछ। यो वैदिक एस्ट्रोलोजीका आधारमा जुन किसिमको प्रेडिक्सन हुने गर्दछ त्यो कालजयी हुने गर्दछ, त्यो जीवनका लागि बढी मात्रामा प्रयोग हुने गर्दछ। यसलाई तपाईहरुले लक्षित गरेर अगाडि बढ्न सक्नुहुनेछ। दर्शकबिन हामी राशिफलकै क्रममा जोडिरहेका छौं। राशिफलकै क्रममा पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरुका लागि स्वास्थ्यमा बाधा व्यवधान उत्पन्न हुने सम्भावना रहेको छ बढी मात्रामा। विशेष गरेर आहार विहार इत्यादि कुराहरुमा ख्याल पुर्याउनुस्, आफ्नो दैनिकीलाई पनि प्राथमिकता दिनुस्। दैनिकीलाई अलिकति विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ र कार्यमा अलिकति विलम्बता हुने, जुन शीघ्र रूपमा काम हुनुपर्ने हो त्यो किसिमको अवस्था रहेको छैन। अलिकति सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। अथवा बाढीमा अलिकति संयमता अपनाएर अगाडि बढ्नुस्। आफूले नगरेका कार्यहरूको अब्जस प्राप्तिको समय पनि रहेको छ। गर्दै नगरेका कुराहरूको अब्जस प्राप्ति हुने सम्भावना रहेको छ। तसर्थ अत्यन्त सजग रहनुस्। अलिकति आफ्नो पक्षमा विभिन्न किसिमका आरोप प्रत्यारोपहरू आउन सक्दछन्। यसलाई अलिकति चिर्ने प्रयत्न चाहिँ तपाईहरु अगाडि बढ्नुपर्ने हुन्छ। यसलाई लिएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। विशेष कुनै पनि कार्यमा सफलता प्राप्त गर्नका लागि बुधबार, बिहीबार, शुक्रबारको समय भने तपाईहरुका लागि उपयुक्त रहेको छ, जसले वाणिज्य क्षेत्रबाट सम्पन्न गर्ने कार्यहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गर्दछ। विद्या, बुद्धि र विवेकको स्थान पनि शुभ रहेको छ। रोजगारीको क्षेत्र, व्यापारिक क्षेत्रबाट पनि महत्त्वपूर्ण नतिजा प्राप्त गर्नका लागि ती बारहरू उपयुक्त हुने गर्दछ। तर आइतबार, सोमबार र मंगलबार भने
अलिकति बाधा व्यवधान उत्पन्न हुने सम्भावना रहेको छ। सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। विशेष गरेर पूर्व दिशाका लागि लक्षित गरेर कुनै पनि कार्यहरू सम्पन्न गर्नुभयो अथवा अगाडि बढाउनु भयो भने त्यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पूर्व दिशा तपाईहरुका लागि भरपूर उपलब्धि प्राप्तिको महत्त्वपूर्ण साधन रहने गर्दछ। र सिंह राशिका महानुभावहरूले रातो रङ र सेतो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिन सक्नुहुनेछ। अझ यो भन्दा बढी तपाईहरुका जिज्ञासा छन् भने तपाईहरुले सम्पर्क पनि गर्न सक्नुहुनेछ। 984551 11702 मा तपाईहरुले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। यो त रह्यो सिंह राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् सर्समिन राशिफलको क्रममा 6औं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि सकारात्मक सोच रहेको छ। सकारात्मक सोच्न सक्ने सामर्थ्य पनि तपाईले बटुल्ने अवस्था देखा परिरहेको छ र नवीन चिन्तनको विकास भएर जाने अवस्था देखा परिरहेको छ। आफ्ना कार्यले अरूलाई प्रभावित पार्न सक्ने अवस्था पनि देखा परिरहेको छ। हरेकको प्रिय पात्र बन्ने अवस्था देखा परेको छ। विशेष गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ दक्षिण दिशातर्फ लक्षित गर्नुहोस्। यो हप्ताभरि नै तपाईले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ दक्षिण दिशालाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्नुहोस्, जसले तपाईहरुलाई महत्त्वपूर्ण नतिजा प्राप्त गर्नका लागि सहयोग गर्ने देखिन्छ। त्यसै गरेर कन्या राशिका महानुभावहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ साझेदारीमा अगाडि बढ्दै हुनुहुन्छ भने यो हप्ता स्टप गर्नुहोस्, त्यसलाई रोकेर अगाडि बढ्नुहोस्। तपाई व्यक्तिगत रूपमै आफ्नै क्षमता अथवा बल बुद्धि र विवेक प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर साझेदारीमा कुनै पनि कार्यहरू अगाडि बढाउनु भयो भने त्यो लगानी निरर्थक रहने र अप्ठ्यारो अवस्था सृजना हुने अवस्था देखा परिरहेको छ। यसर्थ कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ विशेष गरेर ओम नाग देवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुन्छ अथवा ओम संस्तनेश्वराय नमः भन्ने मन्त्र उच्चारण गरेर अथवा ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। बुधले तपाईहरुलाई महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गरिरहेको हुन्छ। यसको उच्चारण गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमै सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन राशिफलकै क्रममा 7औं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पूर्व दिशाको यात्रा शुभ रहेको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ यो हप्ताभरि नै पूर्व दिशालाई लक्षित गर्नुहोस्। कुनै पनि कार्यहरू उपलब्धि हासिल गर्नका लागि विशेष शिक्षा क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट, राजनीति क्षेत्रबाट, न्यायका क्षेत्रबाट र टेक्नोलोजीका क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तर कृषिको क्षेत्रमा भने अलिकति तपाईले सावधान अपनाउनु पर्ने अवस्था देखा परिरहेको छ। सावधानी अपनाएर अगाडि बढ्नुभयो भने तपाईले अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्राविधिक क्षेत्र अत्यन्त उर्वर रहेको छ। टेक्नोलोजीको क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। विशेष साथ सहयोग र समर्थन पनि तपाईले सकारात्मक रूपमा प्राप्त गर्ने अवस्था देखा परिरहेको छ। आफ्ना इष्टजन, बन्धुजन अथवा परिवारका सदस्यहरूबाट पनि तपाईले सकारात्मक नतिजा प्राप्त गर्नका लागि सहयोग हुने देखिन्छ। कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, यात्रा आदि विषयहरूमा जोडिँदै हुनुहुन्छ, यो हप्ता अत्यन्त समुज्जल रहेको छ अथवा कुनै पनि कार्यहरू निर्धक्कपूर्वक तपाईले अगाडि बढाउन सक्नुहुने देखिन्छ। तुला राशिका महानुभावहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ ओम नाग देवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने अवश्यमै सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको विशेष गरेर यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन राशिफलकै क्रममा 8औं राशि वृश्चिक राशि। दर्शकबिन चन्द्रगोचर कुण्डली अनुसार वृश्चिक राशिका महानुभावहरूको यो हप्ता अत्यन्त उर्वर रहेको छ। आफूले आँटेर ताकेका कार्यहरू सहज रूपमा सम्पादन हुने अवस्था देखा परिरहेको छ भने आध्यात्मिक शक्तितर्फ तपाईको रुचि बढिएर जाने अवस्था देखा परिरहेको छ। परिवारका इच्छा, आकांक्षा र चाहनाहरूलाई सजिलैसँग समाधान गर्न सक्ने अवस्था देखा परिरहेको छ। अध्ययनको क्षेत्रमा पनि आफूलाई मजबुत व्यक्तिका रूपमा स्थापित गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीको क्षेत्र पनि अत्यन्त शुभ रहेको छ। व्यापारिक क्षेत्रबाट त्यत्तिकै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। विशेष गरेर सबैको प्रिय पात्र बन्ने अवस्था देखा परिरहेको छ। नवीन विषयवस्तुहरूमा तपाईको रुचि बढिएर जाने अवस्था देखा परिरहेको छ। यात्रा आदि विषयहरूमा जोडिने सम्भावना पनि प्रशस्त मात्रामा रहेको छ। तर आहार विहार इत्यादि कुराहरूमा पनि थोरै सावधानी पुर्याएर अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। ओम नाग देवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने
हुने देखिन्छ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन राशिफलका क्रममा नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूले विशेष गरेर यो हप्ताभरि कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, अत्यन्त उत्तम रहेको छ। तपाईले महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्ने समय पनि देखा परिरहेको छ। पूर्व या दक्षिण दिशाको यात्रा तय गर्न सक्नुहुन्छ, जसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। रचनात्मक र सकारात्मक कार्य गर्ने अवस्था देखा परिरहेको छ। मान्यजनहरूबाट पनि उचित किसिमको साथ सहयोग र समर्थन तपाईले प्राप्त गर्न सक्नुहुने देखिन्छ। उत्पादनमूलक कार्यहरूमा लगानी गर्ने सम्भावना पनि रहेको छ। आफूलाई एउटा प्रबुद्ध व्यक्तिका रूपमा स्थापित गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको क्षेत्रमा पनि त्यत्तिकै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गर्ने देखिन्छ। धनु राशिका महानुभावहरूले पूर्व दिशा अथवा उत्तर दिशालाई लक्षित गरेर कुनै पनि कार्यहरू अगाडि बढाउन सक्नुभयो भने यो हप्ताभरि नै चन्द्रगोचर कुण्डली अनुसार शुभ फल प्राप्त गर्न सक्ने योग देखा परिरहेको छ। दर्शकबिन कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, कुनै पनि कार्यहरूमा उपलब्धि हासिल गर्न चाहँदै हुनुहुन्छ, ओम सुम सूर्याय नमः, ओम गृहिणी सूर्याय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने अवश्यैव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन राशिफलकै क्रममा 10औं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुँदछ त? विशेष गरेर मकर राशि हुने महानुभावहरूका लागि मध्यम समय रहेको छ। स्वास्थ्यमा अलिकति बाधा व्यवधान उत्पन्न हुने गर्दछ। आहार विहार इत्यादि कुराहरूमाथि ध्यान पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। अलिकति नकारात्मक विचारले प्रशय पाउने अवस्था देखा परिरहेको छ। उदात्त सोच राखेर अगाडि बढ्नुहोस्। आहार विहार इत्यादि कुराहरूमा अलिकति ध्यान पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने गर्दछ। यात्रादि विषयहरूमा सावधानपूर्वक अगाडि बढ्नु अझ बढी प्रभावकारी रहने देखिन्छ। स्वास्थ्यमा केही समस्या उत्पन्न हुने भएका कारणले गर्दा सामान्य अपरेसनको सम्भावना पनि रहेको छ। तसर्थ अलिकति सावधानपूर्वक अगाडि बढ्नुहोस्। आहार विहार इत्यादि कुराहरूमा ख्याल पुर्याउनुहोस्। स्वास्थ्य परीक्षणको कुरालाई बढीभन्दा बढी मात्रामा स्थान दिनुहोस्। यो हप्ता विशेष गरेर र आहार विहारको कुरालाई तपाईले प्राथमिकता दिएर अगाडि बढ्नुभयो र स्वास्थ्यलाई ख्याल गर्नुभयो भने विशेष गरेर राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। त्यस्तै शैक्षिक क्षेत्रमा पनि महत्त्वपूर्ण नतिजा प्राप्त गर्नका लागि सहयोग गर्ने अवस्था देखा परिरहेको छ। दर्शकबिन यो त रह्यो मकर राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन तपाईहरुको यो हप्ता के कसरी व्यतीत हुन्छ यसलाई त हामीले नजिकबाट निहाल्छौं र समाधान गर्ने प्रचेष्टा पनि गरिरहेका हुन्छौं। तपाईहरुको अन्य जिज्ञासा रहन सक्दछन्। 984556 11702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि मध्यम अवस्था रहेको छ। स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्दछ भने कार्यमा विलम्बता उत्पन्न हुने सम्भावना पनि रहेको छ। हरेकका सामु वाणीमा संयमता अपनाएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। ओम गृहिणी सूर्याय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। उदात्त सोच र उदात्त विचार राखेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले सोचेका ताकेका कार्यहरू सहज रूपमा सम्पादन गर्न सक्ने अवस्था देखा परिरहेको छ। तसर्थ कुनै पनि कार्यहरू गर्नका लागि बिहीबार र शुक्रबार तपाईहरुका लागि उपयुक्त रहेको छ। ती बारलाई लक्षित गरेर कुनै पनि कार्यहरू अगाडि बढाउन सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन राशिफलकै क्रममा 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि विशेष गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, दक्षिण दिशातर्फ लक्षित गरेर कार्यहरू सम्पादन गर्न सक्नुभयो भने यो हप्ताभरि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने अवस्था चन्द्रगोचर कुण्डलीले देखाइरहेको छ। विशेष गरेर आत्मीयजनहरूको साथ सहयोग र समर्थन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीको क्षेत्र, परिवार भित्रका विभिन्न किसिमका समाधानहरूलाई पनि तपाईले समाधान गर्न सक्ने र वैदेशिक रोजगारीबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने अवस्था देखा परिरहेको छ। प्राविधिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गर्ने अवस्था देखा परिरहेको छ। इष्टजन, बन्धुजन अथवा आफन्तहरूको साथ सहयोग र समर्थन तपाईले प्रशस्त मात्रामा प्राप्त गर्न सक्ने अवस्था देखा परिरहेको छ। तसर्थ उदात्त सोच, उदात्त विचार र आफूले एउटा दृढ संकल्प बोकेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव यो हप्ताभरि तपाईले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। तर कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, ओम नारायणाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। यो त रह्यो मेष आदि राशिहरूको
सप्ताहव्यापी रूपमा के कसरी व्यतीत हुन्छ, उहाँहरूको विशेष गरेर दैनिकीसँग सम्बन्धित अथवा सप्ताहव्यापी सम्बन्धित उहाँहरूका जिज्ञासाहरूलाई हामीले मेट्ने प्रयत्न गर्दछौँ। तपाईँहरूको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा तपाईँहरू आफूलाई पनि एउटा कौतूहलता उत्पन्न भइरहेको हुन्छ, यसलाई समाधान गर्ने प्रयत्न गरिरहेका हुन्छौँ। दर्शकबिन हामी यी विविध विषयहरूका बारेमा हामी जोडि नै रहेका हुन्छौँ। तपाईँहरूका यी समस्याहरूलाई समाधान गर्ने हाम्रो प्रचेष्टा पनि रहने गर्दछ। दर्शकबिन कार्यक्रमको अन्तमा रहेका छौँ। तपाईँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने हाम्रो कामना रहन्छ। विशेष गरेर प्राविधिक कक्षमा रहनुहुने मित्र ओम र अधिराजलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिः।